सुन्दर बन्ने चाहना सबैमा हुन्छ। तपाईको सुन्दरतालाई अझै निखार्नका लागि ब्युटी टिप्स ब्युटिसियन सँगको कुराकानी कार्यक्रम ब्युटी जोन। बाणी मीडिया नेटवर्कको बेस स्टेशन सीजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट ब्युटी जोनको साथमा आइसकेका छौं हामी। नमस्ते, म योजना, प्राविधिक साथी पवन अनि राम हुनुहुन्छ। ब्युटी जोनलाई तपाईँले सुन्न सक्नुहुन्छ रेडियो गौदुली .com र रेडियो प्रवासी .net अनि त्यस्तै गरी सङ्स नेपाल .com मा पनि यहाँले मजाले सुन्न सक्नुहुन्छ है ब्युटी जोनलाई। ब्युटी जोनमा आज हामीसँग कुराकानी गर्नको लागि एकजना यस्तो पाउना हुनुहुन्छ कि उहाँसँग एकदमै राम्रो कला छ। उहाँ चाहिँ कुनै पनि ट्रेनिङ लिनु भएको छैन, मेहेन्दी लगाउने अनि त्यस्तै गरी नेल आर्टको पनि उहाँले ट्रेनिङ त लिनु भएको छैन, तर उहाँ एकदमै फोख्त हुनुहुन्छ। अनि त्यस्तै गरी उहाँ चाहिँ क्यानभास आर्टिस्ट पनि हुनुहुन्छ, उहाँले क्यानभासमा निकै नै राम्रो चित्र कोर्नुहुन्छ। उहाँको जन्मस्थान चाहिँ काठमाडौँ नै हो र उहाँ अहिले चाहिँ स्वस्थ हेयर एन्ड ब्युटी पार्लरमा पनि हुनुहुन्छ। उहाँको नाम हो सोनी मल्ल, हामी सँगै हुनुहुन्छ यति बेला। सोनीजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ है? हजुर, आरामै छु। तपाईँ ब्युटिसियन पनि पो त है, एउटा कुरा त छुट्या छ नि त। होइन, ठिकै छ, त्यसमै हुन्छ नि, प्लस त्यसमै मेहन्दी पनि लगाइदिनुहुन्छ तपाईँ अनि राम्री राम्री पनि बनाइदिनुहुन्छ अरूलाई है, अनि त्यसपछि क्यानभास आर्टिस्ट पनि हुनुहुन्छ। सबैभन्दा पहिला तपाईँलाई सोध्न मन लागेको कुरा होइन, सुन्दरता के हो जस्तो लाग्छ तपाईँको विचारले, के भन्छ तपाईँको? मेरो विचारमा चाहिँ सुन्दरता भनेको दुई किसिमको हुन्छ होइन। अब एउटा त भित्री भयो, अर्को बाहिरी भयो। अब बाहिरी बनाउने काम चाहिँ मेरो, भित्री बनाउने चाहिँ आफैले गर्नुपर्छ होइन। अनि मेरो काम चाहिँ अब म चाहिँ बाहिरी राम्रो सुन्दरता बढाउने काम गर्छु। बाहिरी सुन्दरता सँगसँगै होइन, भित्री सुन्दरता पनि चाहिन्छ, भित्री सुन्दरता सँगसँगै बाहिरी सुन्दरता पनि चाहिन्छ। अनि बाहिर त्यो भित्री सुन्दरता देख्नको लागि बाहिरी सुन्दरता चाहिँ एकदम जरुरी पर्छ, किनभने हामीले फोहोरी मान्छेलाई अगाडि गएर कुरा गर्न मिल्दैन नि, जति राम्रो भए पनि है। त्यही भएर अनि अब मान्छे कोही हेर्दाखेरि राम्रो होस् या आफूले हेर्ने बित्तिकै आहा भने जस्तो त्यो मान्छेसँग दुईवटा कुरा गर्नु पाऊँ कि जस्तो लाग्छ नि, अनि त्यसपछि मान्छेको सुन्दरता, अनि त्यसपछि भित्री सुन्दरताको कुरो पनि आउँछ त्यसपछि होइन। उसँग चाहिँ नि बाहिरी सुन्दरता एकदमै राम्रो छ अनि फेरि भित्री सुन्दरता भएन भने चाहिँ गाह्रो हुन्छ, भयो भने चाहिँ राम्रो हुन्छ होइन। मेहेन्दी लाउनु भएको छ है हातमा, आफैले लाउनु भयो? हजुर। अब देखाउन मिल्थ्यो टिभी भए त मजाले, यस्तो राम्रो लाउनु भएको छ भनेर मैले शब्दले नै भने, उहाँले यति राम्रो मेहेन्दी लाउनु भएको छ, फेरि तपाईँ दुइटा हात चलाउनु पोख्त हुनुहुन्छ भन्ने कुरा पनि सुनेको थिएँ। हजुर, पहिला त अब दाहिनेले मात्रै बनाउँथे, अनि जहिले पनि आफूले लाउँदाखेरि त देब्रेमा मात्रै पर्छ, दाहिने त जहिले खाली कसलाई लाउनु त है। अनि त्यही भएर अनि देब्रेले लाउँदा लाउँदा प्र्याक्टिस गर्दा गर्दा अनि अब राम्रो गर्ने भएको छ। तपाईँले मेरो मेहेन्दी मन पराइदिनु भयो, धन्यवाद। भनेपछि तपाईँलाई आवश्यकताले सिकायो नि होइन? त्यो त हो, जब तपाईँलाई आवश्यकता पर्यो त्यसपछि तपाईँले आफैले सिक्नुभयो। तपाईँबाट यो सिक्न सकिन्छ कि हामी यदि हामीलाई आवश्यक परेको छ, भित्री मनले फिल गर्यो भने त्यो त जसले पनि गर्न सकिन्छ होइन, आफूले मनपर्ने चिज पनि हुनु पर्यो होइन। हजुर, मनपर्ने चिज पनि हुनुभयो। तपाईँ कति वर्षको उमेरदेखि चित्र कोर्नुहुन्थ्यो क्यानभासमा? त्यो त क्यानभासमा त अब पछि गएरै गरे हो होइन, आठ नौ क्लासमा गएपछि अब पेपरमा चाहिँ सानैदेखिको बनाउँथे कि। अनि अब मेरो सानो अब साथी थियो होइन, उसले चाहिँ मैले जे बनाए देखाए, उनीहरू प्रमिता लामछाने हो, पहिला भण्डारी थियो, अहिले लामछाने भयो होइन। अनि उसलाई देखाउँथे क्या, राम्रो छ भन्नुभन्थ्यो, अनि राम्रो छ, बना बना त बना भन्थ्यो होइन, उसले बना भने म बनाउने कि। अनि अब यहाँसम्म आउनु बनाउनुमा पनि उसको ठुलो हात छ कि, उसले राम्रो छ नि छ्या भन्दा म बनाउँथे त बनाउँदिन्थे नि। त्यही हो नि, हो नि होइन। हाम्रो जीवनमा चाहिँ अब सानो बच्चा बेलादेखि नि सङ्गत जस्तो हुन्छ हामी त्यस्तै बन्छौँ होइन, साथीहरू जस्तो भेट्छौँ हामी त्यस्तै बन्छौँ भन्ने पनि त्यो कुरा छ र त्यो वास्तविकता पनि हो, त्यसमा वास्तविकता पनि लुकेको छ। भनेपछि सानैदेखि कागज चित्र कोर्नुभयो, साथीले तपाईँलाई हौसला दिनुभयो, त्यसपछि क्यानभासमा चित्र कोर्न थाल्नुभयो, अनि कुनै चित्र कम्पिटिसनमा त्यो भाग लिनुभयो कि भएन? त्यो त लिएको थिएँ होइन, के अरे यो
टोयटा कम्पनीले एकचोटि यो काठमाडौँकै भ्याली स्कुलबाट सबैबाट गरेको थियो. त्यसमा चाहिँ मैले थर्डमा थर्ड प्राइज पाएको थिएँ कि. हजुर हजुर. त्यो एकचोटि गरेको थिएँ, त्यसपछि चाहिँ गरेको छैन. त्यसपछि खै अब के भयो के भयो, थर्ड प्राइज पाउनु भएको थियो है तपाईँले. अनि अब तपाईँ विवाहित हुनुहुन्छ होइन, तपाईँ भर्खर भर्खरै होला स्वस्तिक हेयर एन्ड ब्युटी पार्लरमा पनि सामेल हुनुभएको होइन, किन ढिला त? त्यस्तै अब कसरी नि, अब बिहे भयो, बच्चा है, घर जाउँ भने यहाँ हेरे त्यता हेर, गर्दा गर्दा बच्चाहरू पनि सानसानै थियो, अब अहिले बच्चा पनि ठुल्ठुलो भइसके. अब चाहिँ पहिलाको अब जति थियो टाइम चाहिँ बच्चाहरूको लागि, घर परिवारको लागि, अब चाहिँ मेरो लागि भनेर गर्न थालेको छु. यो चाहिँ मेरो लागि. यस्तो कुरामा फ्यामिली सपोर्ट कतिको आवश्यक हुन्छ? धेरै नै. फ्यामिलीले नदियो भने त अब हामी आइमी मान्छेलाई है बाहिर निस्किन त गाह्रो त भइहाल्छ. अब मलाई पनि अब मेरो हस्बेन्डले पनि गर्नु दिनु भएको छ, यतिसम्म छुट दिनु भएको छ होइन. अब सासूले पनि भनेपछि त सुरुका दिनमा अब तपाईँको माइतीले चाहिँ के भन्नुभयो भन्दा, अब छोरी बिहा गरेर जाऊ, हस्बेन्डले पालिहाल्नुहुन्छ नि भन्ने खालको कुरा नै भयो होइन. यसरी बुझ्न सक्छौँ अझै पनि हाम्रो नेपाली समाज चाहन्छ केही, अब सायद अलिकति अशिक्षाको कमीले पनि होला होइन. अब पहिलादेखि नै जरा गाडिरहेको चिज हो, छोरी मान्छेले चाहिँ घरमै काम गरून् भन्ने एक प्रकारको सोचाइ काहीँ न काहीँ त लुकेर बसेकै हुन्छ होइन. त्यो घर परिवार बिग्रिन्छ, आइमी मान्छे बाहिर गयो भने भन्ने सोचाइ पनि छ. हजुर हजुर, त्यो सोचाइ पनि छ होइन. त्यसले त्यो कुराहरू सम्झिँदा कस्तो लाग्छ तपाईँलाई? धेरै गाह्रो छ है, पछि केही गरेर मानौँ न होइन, केही गरेर नराम्रो अब केही अब त्यस्तो केही भयो भने पनि अनि कहाँ जाने त, त्यसरी माइती फर्किनु, माइतीले हेर्छ त हेर्दैन नि होइन, अनि के गर्ने त्यसपछि, त्यो पछि अगाडि के सोच्ने त भन्ने नै हुँदैन नि होइन. अनि त्यसको लागि चाहिँ आफ्नो एउटा आफ्नो खुट्टामा आफै उभियो भने एउटा आफ्नो खुबी हुनुपर्छ, म जे पनि गरेर खान सक्छु भन्ने चाहिँ आँट चाहिँ हुनु. हरेक छोरी मान्छेमा यो कुरा आवश्यक छ र हुनुपर्छ, र हरेक छोरी मान्छे चाहिँ आत्मनिर्भर बन्नै पर्छ. छोरा मान्छे जे गरून् हामीलाई त्यति थाहा भएन होइन, भन्न पनि मिल्दैन, किनभने सबैजना चाहिँ बन्नुपर्छ. तर स्पेसियली चाहिँ अब हामी महिला भएर महिला महिलाको कुरा गरे त होइन, त्यही पनि स्पेसियली छोरी मान्छे चाहिँ आफ्नो खुट्टामा आफै उभिनु र आत्मनिर्भर बन्नै पर्छ. यो चाहिँ एउटा अभियानै राखेर अघि बढौँ होइन. भोलि गएर कसैको भरमा कोही नबाँचोस् कि होइन, आफैले केही गरी खान सकोस्. अनि गीत संगीत कतिको सुन्नुहुन्छ? गीत संगीत एकदम मनपर्छ, एकदम गाउन चाहिँ आउँदैन होइन, लेख्नु मतलब गीत राम्रो लाग्यो भने म टिपिहाल्थेँ कि. ए हजुर, एकदम मनपर्छ. हजुर, गीत सुन्न चाहिँ एकदमै मनपर्छ होइन तपाईँलाई. अहिले एउटा गीत सम्झिनु न भन्दा तपाईँ कुन गीत सम्झिनुहुन्छ? मलाई नारायण गोपालको गीत एकदम मनपर्छ कि, है एकदम मनपर्छ, आवाज पनि मनपर्छ, त्यो गीतको शब्दहरू पनि एकदम मनपर्छ. अनि त्यही भएर एउटा नारायण गोपालको एउटा मान्छेको भन्ने गीत चाहिँ मलाई साह्रै मनपर्छ. एउटा मान्छेको हजुर, अहिलेको लागि हामी यही गीत बजाएर सुनाउँछौँ. कार्यक्रम ब्युटी छ.
बाणी मीडिया नेटवर्क को बेस स्टेशन सीतेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डी काटारको स्टूडियो बोल्दैछौं। हामी ब्यूटी जोन में ब्यूटी जोन तपाईले सुन्न सक्नुहुन्छ संसारभरि रेडियो गोधुली .com र रेडियो प्रवासी .net अनि त्यस्तै गरी सङ्स नेपाल .com बाट पनि यहाँले चाहिँ सर्च गरेर मजाले सुन्न सक्नुहुन्छ। आज हामीसँग कुराकानी गरिरहनु भएको छ, उहाँको धेरै नै परिचय छ, उहाँ ब्यूटिसियन पनि हुनुहुन्छ, उहाँले एकदम राम्रो मेहन्दी लगाइदिनु हुन्छ तपाईलाई, अनि त्यस्तै गरी तपाईँ नेल आर्ट गर्न चाहनुहुन्छ भने, अनि त्यसै गरी उहाँ क्यानभासमा एकदमै राम्रो चित्र कोर्नुहुन्छ। हेर्नुहोस् रेडियो टेलिभिजन भए त म यहाँलाई त्यो चित्र नै देखाइदिन्थे, यति राम्रो चित्र कोर्नुहुन्छ भनेर त मैले यहाँलाई देखाउन सक्दिनँ, मात्रै शब्दले भन्न सक्छु। सो हामीसँग हुनुहुन्छ सोनी मल्ल, फेरि एकपटक यहाँलाई स्वागत छ सोनीजी। हजुर, अनि त्यसपछि अब सोध्न मन लागेको, तपाईँ यहाँ काठमाडौँमै जन्मिनु भएको मान्छे, काठमाडौँमै जन्मेका हुर्केकालाई त अब धेरै सुविधा त हुन्छ भन्छन्, तर घरबाट पनि अब तपाईँ नेवार फ्यामिलीको छोरी, अलिकति बाहिर जान्छु बाहिर काम गर्छु भन्दाखेरि विवाह नगरिकन घरमा चाहिँ कस्तो हुन्थ्यो प्रतिक्रिया, यहाँले कुनै दिन भन्नुभयो त्यसो? त्यो त भनेको थिएँ होइन, हुन्छ नि गर न, यो चाहिँ भन्नुहुन्थ्यो क्या, गर न भन्नुहुन्थ्यो, गर न भने पनि बाहिरी मात्रै थियो जस्तो फिल त हुन्थ्यो तपाईँलाई? त्यस्तो त थिएन, किनभने हाम्रो मम्मी पनि जब गर्नुहुन्थ्यो, त्यो भएको हुनाले चाहिँ, अनि अब त्यतिसम्म चाहिँ थिएन। अनि त्यो माइतमै भए बेलामा अब मैले केही गर्नुपर्छ भन्ने सोच चाहिँ यहाँलाई कहिले आयो कि आएन? त्यो त कहिले पनि आएन, किनभने त्यो त त्यतिखेर त बच्चै जस्तो त थिएन। विवाह कति वर्षको उमेरमा गर्नुभयो र? मैले सानै मारे, 18 वर्ष थिए होला सायद रे, के अहिलेको हेरी त सानै हो नि होइन। लभ म्यारेज कि अरेन्ज? लभ म्यारेज हो। अनि भनेपछि अब विवाह गर्नुभयो, त्यसपछि बाबु नानीहरू हुनुभयो, कति वर्ष भयो विवाह गर्नुभयो? विवाह गरेको 14-15 वर्ष भइसक्यो, 14-15 वर्ष भइसक्यो है, तर तपाईँलाई कति यङ देखिन्छ नि। अनि त्यसपछि अब सोध्न मन लागेको कुरा, तपाईँ काठमाडौँमै जन्मिनु भएको मान्छे, मैले धेरैचोटि भनिसकेँ है, बच्चा बेला चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ, के भन्नुहुन्छ घरमा? मलाई हजुर के भन्छ, अब के भन्ने मतलब हुन्छ नि, कोही सक्छ के हुन्छन्, घुसघुसे भन्थे मलाई, चुप्ला चुपचाप बस्ने, त्यति नबोल्ने, चुप बस्ने, मलाई घुसघुसे भन्थे क्या, ए घुसघुसे भन्ने, त्यति धेरै नबोल्ने होइन, नबोल्ने, यस्तो टाइपको चित्र त कोरेर बस्नुहुन्थ्यो होला नि? त्यो त मेरो कामै त्यही हो, साथी छैन मेरो, मेरो त्यो अब मानौ न सिफल है जन्मेको, अनि त्यहाँ मेरो साथी कोही पनि छैन क्या, बच्चा बेला जुन साथी नै छैन, स्कुलमा आएर चाहिँ भइहाल्यो होइन, अनि घरमा चाहिँ छैन क्या। अनि यस्तो नबोल्ने मान्छेको लभ म्यारेज तर्फ जान मन लाग्यो कसरी, उहाँलाई फर्स्ट टाइम कहाँ भेट्नु भएको थियो? हाँसिरहनु भएको छ मजाले, स्कुलमै भेट्नुभयो अथवा कलेजमा भेट्नुभयो अथवा कुनै ठाउँमा? होइन होइन, मेरो दिदीको साथी हुनुहुन्छ उहाँ चाहिँ, त्यही भएर अब घरमा एकचोटि आउँदाखेरि देखे हो क्या। हजुर, घरमा देखेको, हजुर, त्यस्तै अब के भन्छ है, अब होइन होइन त्यस्तो त छैन, घरमै भेटेको थिएँ, दिदीको साथी हो होइन, अनि भेटिन्थे कि, अनि अब त्यस्तै अब देख्दा देख्दै अब हुन्छ नि, मनपर्दै गएको हो क्या खास, अनि त्यही मनपर्दै गयो। अनि कसले पहिला प्रपोज गराएको थियो तपाईँले कि उहाँले? केटी मान्छेले गर्नु हुँदैन, ठिकै, केटी मान्छेले गर्नुपर्छ त्यस्तो। अनि नाम पनि भनिदिनु न, अब यति धेरै कुरा गरिसकेपछि उहाँको नाम पनि भनिदिनु। उहाँको नाम सुनिल मानन्द। हजुर हजुर, उहाँले तपाईँलाई कस्तो सपोर्ट गरिरहनु भएको छ अहिले बाहिर जानको लागि, बाहिर यो ब्युटी क्षेत्रमा काम गर्नको लागि भनेर पनि भन्नुभएको छ, एकदम सपोर्ट गर्नुभएको छ? सपोर्ट त, उहाँको सपोर्ट नभए त म कसरी बाहिर निस्किन्छु र होइन, अब त्यही हो, के स्वास्नी मान्छेलाई होइन, लोग्नेको सपोर्ट नभए त म कतै जानु पनि सक्दिनँ, उनीहरूले घरमा बस भने चाहिँ म कसरी बाहिर निस्किन, होइन तिमीले गर्नुपर्छ, तिमी जाऊ होइन, बस भन्दा पनि आफूले यस्तो हो यस्तो भनेर फेरि कन्भिन्स त गराउनु पर्यो नि। होइन होइन, उहाँले नै मलाई कस्तो भने, तिमी गर्नुपर्छ, जाऊ साथीहरूसँग भेट होइन, अब बाहिर निस्क, बुझ कति मात्रै यसो अब होइन भित्र बस्ने भनेर चाहिँ उहाँले चाहिँ गर्नुहुन्थ्यो। ए कति भित्र बस्ने, अब बाहिर पनि केही गर्नुपर्छ है। सुस्ती केयर एन्ड ब्युटी पार्लरमा हुनुहुन्छ है तपाईँ, मेहन्दी लगाइदिनुहुन्छ? मेहन्दी लगाइदिनु। दिनमा कतिजनालाई लगाइदिनुहुन्छ?
अब दुलन मेहन्दी भनेको त अब तीन घण्टा लागिहाल्छ होइन, त्यसमा त काम एकदम धेरै हुन्छ है। अब त्यो मेहन्दीको लागि चाहिँ अब दुई तीन घण्टा त लाग्छ होइन। अब साधारण अब जस्तो अब अरेबियन मेहन्दी भनेर त्यो केटीहरूले एक लहर लाउने हुन्छ नि, त्यस्तो चाहिँ यस्तै 5-10 मिनटमै सकिन्छ। त्यो त जतिमा जति अब मान्छ कति आउँछ नि है, त्यो चाहिँ लगाइदिनु सक्छु कि। तर त्यो दुलन मेहन्दी भनेको चाहिँ एउटा अलिक बढी टाइम लाग्ने भयो। अब त्यहाँ त अब होइन, अब कसैले भन्छ अब इन्डियनहरूले भने ढोलकहरू बनाऊ होइन, माडेहरूले धेरै केरी बनाऊ भने भन्छ होइन, नेपालीहरूले भगवान बनाइदिए हुन्छ भने जस्तो गणेश भगवान बनाउनु खोज्छ कि हो, अनि उनीहरूको अनुसारले उनीहरूले कस्तो कस्तो खोज्छ त्यस्तो त्यस्तै बनाइदिने। मेहन्दी लाउन आउनेको एज ग्रुप कति हुन्छ, कति वर्षदेखिका कति वर्षसम्मका लागि लगाइदिनु भएको छ आजसम्म? अब मेहन्दी भनेपछि त सबैले मन पराउँछ क्या, आइमी मान्छेहरूले त सबैले मन पराउँछ, कोही कोही केटा मान्छेहरू पनि छ मेहन्दी लगाउने है, मन पराउँछ बिचार, उनीहरूले चाहिँ लजाएर कान्छी औँलामा अलिकति लगाइदेऊ न भन्छ कि। मेरो साथी पनि छ एकजना होइन, कान्छी औँलामा लाउँछ, अनि अब मेरो हस्बेन्डलाई पनि कहिले काहीँ क्या तपाईँको हात दिनु न, म तपाईँको हातमा चाहिँ बनाउँछु नि भन्छ, तर उहाँले नै भन्नुहुन्न ल बनाऊ भनेर दिनुहुन्छ क्या। अनि अलिक बुटा छोप्ने गरेर ठाउँमा चाहिँ बनाए, त्यो हातमा बाहिर देख्ने गरेर चाहिँ नबनाऊ भन्छ, गर्छु होइन। अब छोरी मान्छेहरू चाहिँ सानोदेखिकै लाउँछ, अब उनीहरूलाई अब 5-6 वर्षदेखिकै लाउँछ, अनि आइमीहरूले चाहिँ अब रहरमा कहिले कहिले बिचार उनीहरूलाई पनि लाउनु मन लाग्छ है, अनि अब अलिक हुन्छ नि 50-55 भएको आइमीहरूले पनि लाउँछन्। ए सानोदेखि 50-55 लगाइदिनु भएको छ होइन, टिनेजर त लगाइहाल्छन्। खासमा मेहन्दी किन लाउने? मेहन्दी मेहन्दीको कस्तो नि यो के भन्छ त्यो ऊ गरेर बनाउनु मिल्छ नि, त्यो खोपेर बनाउनुलाई खोपेर होइन, मेहन्दी चाहिँ महिलाहरूले तपाईँको विचारमा चाहिँ किन लाउने? किन लाउने मेहन्दी त के भन्छ यो सौभाग्य सामानको एउटा सुन्दरता निखार्नलाई लगाउने अथवा यतिकै फेसनको रूपमा लगाउने अथवा किन लगाउने? यो मेहन्दी लाउने चाड पनि हुन्छ होइन, अनि फेरि उनीहरूलाई त्यो बुट्टा पनि मनपर्छ है, अनि त्यसको लागि पनि मनपराउँछ, अनि मान्छेहरूले कसरी त्यसको बास्ना खुसबुको लागि पनि लाउँछ नि क्या, अनि त्यो जुन मेहन्दी लगाएपछि त्यो जुन हातमा कलर आएर त्यो हात राम्रो देख्छ नि, त्यसको लागि पनि लाउँछ। तपाईँले कुनै ट्रेनिङ बिना नै यो मेहन्दी यति राम्रो तरिकाले लगाउनुहुन्छ, कोही तपाईँसँग सिक्न चाहन्छ भने सिकाउन तयार हुनुहुन्छ? हजुर म सिकाउँछु, म यो स्वस्तिक ब्युटी पार्लरमा पनि सिकाउँछु है, अनि त्यहाँ मेहन्दी सिकाउने अब बहिनीहरू पनि आछ सिक्नलाई, उहाँहरूलाई पनि सिकाउँछु, कोही छ यताउति अब मेहन्दी सिक्नलाई मन हुने होइन, दिदी बहिनीहरू घरमा बस्नु भएको छ भने आउनुहोस् मसँग, त्यहाँ सुशीला दिदी पनि हुनुहुन्छ है, उहाँले चाहिँ मलाई अब हुन्छ नि एउटा उभिने ठाउँ दिनुभएको छ होइन, नत्र म त घरमै बसिरहेको थिएँ, अनि आऊ आफ्नो खुबी देखाऊ होइन, त्यसरी अब यसरी नबस भनेको उनीहरूले पनि म आएको हो नि, उहाँले चाहिँ अब मलाई उभिने ठाउँ दिनुभएको छ, सजिलो गराइदिनु भएको छ, धेरै सजिलो गराइदिनु भएको छ, मिलेर सहकार्यमा अघि बढिरहनु भएको छ होइन, तपाईँ मेहन्दी लगाइदिने उहाँ चाहिँ सुन्दर बनाइदिने होइन, ठिक छ। धेरै कुराकानी हामीसँग अझै पनि बाँकी छ, यति बेला तपाईँ रोजाईको अर्को एउटा गीतको बारेमा कुरा गरौँ न, कुन चाहिँ गीत? अघि चाहिँ हामीले तपाईँले तुझसे नाराज नहीं जिन्दगी अघि अफियरमा भनिरहनु भएको थियो, लता मङ्गेशकरको आवाज होइन, यो गीत तपाईँलाई किन मनपर्छ खास? अब कस्तो हुन्छ नि है, अब जिन्दगीमा कहिले काहीँ सोच्या भन्दा पनि बढी पाउँछ, कहिले नसोच्या अब सोच्या भन्दा पनि कम पाउँछ होइन, अनि कहिले काहीँ यति सरप्राइज हुन्छ कि मान्छेहरू कसरी सम्हाल्नु क्या होइन, अनि अब कहिले काहीँ कति दुःख पनि लाग्छ है, जिन्दगीलाई जस्तो चस्मा लाएर हेरे पनि त्यस्तै देख्छ भन्छ नि होइन, लाएर हेरे त्यस्तै देखिन्छ होइन, अनि त्यही भएको हुनाले अनि यो चाहिँ जिन्दगीको लागि स्पेसली मेरो बुढाको लागि सुनाउन चाहनुहुन्छ तपाईँको हस्बेन्ड पनि सुनेर मक्खै हुनुहुन्छ होला है, अहिलेको लागि हामी यही गीत सुन्छौँ ब्युटी जोनमा।
बाणी मीडिया नेटवर्क को बेस स्टेशन सीजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौं मण्डी कटारको स्टुडियो बाट बोल्दैछौ। हामी ब्यूटी जोन मा ब्यूटी जोन लाई तपाईले संसारै भरि सुन्न सक्नुहुन्छ radioprabasi.net र radiogaudili.com बाट, अनि त्यसै गरी songsnepal.com बाट पनि यहाँले सर्च गरेर सुन्न सक्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ क्यानभासमा निकै नै राम्रो चित्र कोर्नुहुन्छ, ब्यूटिसियन हुनुहुन्छ, निकै नै राम्रो मेहेन्दी लगाइदिनुहुन्छ, निकै नै राम्रो नेल आर्ट गर्नुहुन्छ, नेल आर्ट को बारे में पनि हामी कुराकानी गर्नेछौ। फेरि पनि स्वागत छ सोनी मल्ल जी यहाँलाई। धन्यवाद। अनि अब सोध्न मन लागेको कुरा नि, नेल आर्ट है हजुर, यो नेल आर्ट किन गर्ने? नेल आर्ट भनेको अब हामी त पहिला त सादा सिम्पल पलिस मात्रै लाउने हो नि होइन, अब यसलाई पनि कसैले यसो हेरोस्, त्यसमा केही कलाकृति झल्कोस् होइन, अब सानोभन्दा सानो चिजमा पनि हामीहरू त्यसमा चाहिँ मानौ नै सबै देखाउन सकौँ भनेर अब त्यसकै लागि हो। अहिले त केटीहरूलाई फेसनको लागि पनि नेल आर्ट गरिन्छ, फेसनको लागि पनि नेल आर्ट गरिन्छ। तपाईँले चाहिँ केको लागि गर्नुभयो खास? मलाई त ब्रसहरू यस्तो चलाउने भयो कि मलाई त्यस्तै खुसी लाग्छ, बनाउने त्यतिकै मन लाग्छ, खुसी पनि लाग्छ है। अनि म त त्यस्तै हो, त्यो कस्तो हो नि, अब बनाउने चित्र बनाउने या त्यसमा कुनै केही बुट्टा कोर्नु छ भने म त लगाइदिइहाल्छु। आफूले पनि निकै राम्रो लाउनु भएको छ है, रेडमा अनि व्हाइट माथिदेखि बुट्टा बनाउनु भएको छ। यो दुईवटा हातलाई चाहिँ सिम्पल सिम्पल खालकै नेल आर्ट गर्यो भने कति टाइम लाग्छ? त्यति टाइम त लाग्दैन, लाग्छ होला होइन, अनि तर त्यो सुक्दा सुक्नु टाइम लाग्छ नि, त्यो भएर त्यति मात्रै हो है टाइम लाग्ने, त्यो अरू त लाग्दैन। तपाईँसँग यति धेरै राम्रो प्रतिभा छ होइन, अलिकति ढिला भयो, म अलिक छिट्टै आउनु पर्थ्यो, यतिका समय बितिसक्यो भन्ने फिल कहिले काहीँ हुन्छ कि हुन्न? त्यो त हुँदैन जे, किनभने अब समय नआएसम्म कसैको केही पनि हुँदैन कि, सायद मेरो समय आएको थिएन होला, अब चाहिँ आएको होला नि त, अब दौडिने बेला भयो क्या मेरो, बल्ल टाइम भयो है। नानीहरू कतिजना तपाईँको? नानी दुईजना छ, दुईटा बाबु छ, एकजना 8 पढ्दैछ, 2 ओहो बुढी भइसक्यो, तर बुढी देखिँदैन, बुढी भने कति वर्ष भइसक्यो होला नि, बुढी भन्या कति वर्ष, म कन्फ्युज है। ठिक छ, अनि यो नेल आर्ट को पनि ट्रेनिङ लिन आउँछन् होला? आउँछ आउँछ नि होइन, हामीले अब नेलको, नेल भने के हो होइन, यो नेललाई कसरी सफा राख्ने, यो कसरी बलियो बनाउने, यसलाई कसरी बढाउने, अनि त्यसलाई अनि त्यसपछि अनि उसलाई यसलाई सफा राखेर कसरी यसलाई यसमा बुट्टा भर्ने, कताबाट गरेर कसरी हुन्छ होइन, सानोलाई लामो खालेको बुट्टा राख्ने, नङ लामो देखिन्छ, लामो नङलाई तेर्सो बढे गरेर बुट्टा राख्दाखेरि होइन अलिक ठिक्कको आकारमा आउँछ भनेर चाहिँ, अनि यो सेप कस्तो कति कति थरीको हुन्छ यो सबै सिकाउँछौँ हामी। यो नङलाई सुन्दरता सँगसँगै स्वस्थ पनि, स्वस्थ राख्न पनि आवश्यक हुन्छ, के गर्ने हाम्रो नङलाई सुन्दर अनि स्वस्थ देखाउनका लागि, राख्नका लागि के गर्ने, के भन्नुहुन्छ सोनी मल्ल? नेललाई त होइन सफा त राख्नु जरुरी छँदैछ, हामीहरूले खाने यताउति गर्ने त सबै नङबाटै हुन्छ होइन, अनि त्यो कारणले हातसँग नङ पनि हुन्छ, त्यसले पनि फरक त परिहाल्छ। अनि यसलाई चाहिँ अब कसो नि, कोही कोहीले त्यो खालि हात खाली नराख्ने क्या, पलिस लाग्कोलाई जतिखेर पनि, त्यो त राम्रो होइन नि होइन, यो नङलाई पनि त सास फेर्न दिनुपर्छ, हप्तामा 2 या 1 चाहिँ यसलाई सफा गर्ने होइन, रिमुभरले टक्कै त्यो नेललाई पुलि के अरे पलिसलाई पुसेर अनि सफा गरेर राख्नुपर्छ कि, यसमा एक दुई दिन चाहिँ पलिस नलगाउने, उसलाई नङ लगाउ, यसो नेललाई पनि सास फेर्न दिनु पर्यो नि, त्यही भएर हुनाले त्यसलाई नङलाई चाहिँ सफा राख्नुपर्छ। अनि यो तेलहरू, तेल पानी राखेर होइन यसलाई सफा गर्ने, त्यसको यो क्युटिकलहरू कुनै कुनैको धेरै लामो आउँछन् कि, अलि यो कुन हुन्छ क्युटिकल भनेको यो नङको माथिबाट आउने यो छाला हुन्छ नि, यो छाला चाहिँ अलि लामो नङसम्म नै आइदिने हुन्छ, यसलाई चाहिँ क्युटिकल पुसनर भन्ने एउटा मिसिन पाउँछ होइन, एउटा नङ सफा गर्ने उसमा आउँछ, त्यसले बिस्तारै ठेलेर त्यसलाई सफा गरेर राखेर होइन, अनि नङ अलिकति ठुलो पनि देखिन्छ, अनि त्यसलाई जति बढी आएको छ त्यसलाई हल्का काटेर सेप दिनु पनि मिल्छ, त्यसलाई सफा गर्ने, नङलाई अलिकति लामो गर्ने, नङलाई चाहिँ अनि मोइस्चराइज
मॉइस्चराइजर या ऑलिवल तेल है त्यसमा पानी अलिकति राखेर अनि डुबाउँदै त्यसलाई हल्का आफले हातले यसरी मसाज गरेर गर्दाखेरि पनि नङ भाँचिने पनि कम हुन्छ र नङ लामो पनि हुन्छ के अनि सफा पनि हुन्छ त्यसरी सफा गर्नुपर्छ नङ सफा गर्ने तरिका पनि दिनुभयो हैन हाम्रो छ नि सुन्दर बन्नका लागि सुन्दरताका लागि नङको कस्तो भूमिका हुन्छ नङको त अलि ठिकै त्यति विधि पनि होइन किनभने कसै कसैले लामो नङ राखेको त्यति पनि त राम्रो देख्दैन है कतै ठोकोस् या कतै के हुँदाखेरि भाँचिन्छ त्यसले उल्टो घाउ पनि हुन्छ नङ भनेको ठिक्क हाम्रो यो मासु भयो जुन नङको हाम्रो हातको औँलाको मासुबाट अलिकति बढी भए ठिक्क हुन्छ कि यसलाई धेरै बढाउनु पनि मिल्दैन यदि कुनै पार्टी या कुनै उसमा जानु छ उसलाई लामो गराएर राख्नु छ भने बजारमा त थरी थरीका नै पाइहाल्छ होइन त्यो राख्नु त्यही राम्रो हो तर आफ्नो लागि भनेर चाहिँ त्यति लामो चाहिँ नगर्नु राम्रो पनि हुँदैन त्यति धेरै लामो नङ चाहिँ पाल्ने सल्लाह दिनुहुन्न म त दिन्न किनभने अब घरमा बालबच्चा हुन्छ है अब कता कता जाँदाखेरि तानिँदाखेरि घाउ चोट लाग्छ होइन त्यो पनि त विचार गर्नु पर्यो खुट्टाको नङ पनि हुन्छ नि कति लामो लामो पाले हुन्छ नि अरूले है कस्तो लाग्छ यहाँलाई अब म त नङ अब हातको त त्यति धेरै नपाल भन्छु भने त खुट्टाको त झन् म त्यति ठिक्क धेरै त पाल्नु भन किनभने पछि अब मानौ न हामीले अहिले मात्रै म नङ पाल्छु नङ राम्रो हुन्छ भनेर राखेर मात्रै हुँदैन कतिपयको नङ लामो हुनेहरूको चाहिँ होइन यो जुत्ताले गर्दाखेरि पनि चोटपटक लाग्ने यताउति थिचिने अनि त्यो के त्यो क्लोसुजहरू लाउँदाखेरि नङको सेपै बिग्रिरहे पनि हुन्छ कि अनि आफूलाई हुने गरेर ठिक्क पाल्ने ठिक्क पाल्नुपर्छ भन्नुहुन्छ नङलाई सुन्दर राख्न समग्रमा हामी सुन्दर बन्नका लागि पार्लर जानु कतिको आवश्यक ठान्नुहुन्छ तपाईँ के भन्नुहुन्छ पार्लर आउनुपर्छ पार्लर त आउनु परिहाल्यो नि फेरि हाम्रो कसरी चल्छ नि होइन आई मिन तपाईँको चल्ने कुरा त बेग्लै भयो त्यही पनि कोही व्यक्ति सुन्दर बन्नका लागि पार्लर धाउनु कतिको आवश्यक ठान्नुहुन्छ त्यो त आवश्यक छ किनभने घरमा बसेर त्यति थाहा हुँदैन क्या बाहिरी कुराहरू होइन अब मलाई पनि थाहा थिएन घरमा बस्दाखेरि होइन यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने कुरा जसरी बाहिर गयो उसले एउटा सिकाउँछ अनि त्यो सिक्दै त्यो जान्ने कुरा हो बुझिने कुरा हो होइन अनि पार्लर चाहिँ आउनुपर्छ पार्लरमा आएपछि अब ब्युटिसियनहरू हुनुहुन्छ होइन उहाँहरूले उहाँहरूको फेस अनुसारको होइन कपाल अनुसारको होइन यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ सल्लाह लिएपछि अनि त्यसपछि चाहिँ अनि अलिकति सौन्दर्यता यसै राम्रो हुन्छ मान्छे नराम्रो त कोही हुँदै हुँदैन त्यसमा अझ सौन्दर्य बढी आउँछ कि त्यसो गर्दा चाहिँ सौन्दर्य अझै बढी आउँछ भन्नुहुन्छ अब यति राम्रो चित्र बनाउनुहुन्छ सोनी मल्लले आगामी योजना केही छन् कि क्यानभासमा चित्र बनाएर अथवा केही अरू काहीँ केही गर्नेछ कि प्लानहरू सुनाउनु न अब अहिले चाहिँ अब अहिले म खालि यो मेहन्दी र नेलाडमै छु होइन अहिलेसम्म त अब त्यही गरिरहेको छु सबैजनाले मैले गरेको राम्रो पनि भन्नु भइरहेछ तपाईँले पनि भन्नु भइहाल्यो है सबैले पनि मन पराइरहनु भएको छ अब अहिले चाहिँ होइन ए धेरैमा यताउति नजाउँ है अहिले चाहिँ यसमै गर्दै जाउँ भन्ने सोचेको छु अहिले यसमै गर्ने होइन हजुर भनेपछि पछिका दिनमा तपाईँको क्यानभासका चित्रलाई पनि केही गर्ने गर्छु त्यो त म गर्छु किनभने अब यो चित्रलाई त म छोड्दिनँ होइन त्यो त बनाइरहेको पनि छु बनाउँछु पनि त्यो गर्छु पनि त्यो चाहिँ अब अहिले चाहिँ अब एकछिन त्यसलाई चाहिँ साइडमा राखेर यो नेल र अहिले मेहन्दीकोमा चाहिँ अलि फोकस दिइरहेको छु मानिस खुसी रहन के गर्नुपर्छ मानिस खुसी रहनलाई तपाईँ के गर्नुहुन्छ आफू खुसी रहन म के गर्नुहुन्छ म त यस्तै यताउति अलिकति मन दुखेँ कि अनि अब मानौ न कि यसो बोर लाग्यो कि अब चित्र बनाउँछु या गीत सुन्छु चित्र बनाउनुहुन्छ गीत सुन्नुहुन्छ हजुर सन्तोषी पनि बन्न सक्नु पर्यो खुसी धेरै कुरा चाहिन्छ भन्नुहुन्छ ठिक छ हामी अब सेलिब्रिटी जोन होइन ब्युटी जोनको लागि छुट्याएको समय सकिन लाग्या छ जाँदा जाँदै अर्को एउटा गीत सुन्दै जान्छौँ भन्नुहोस् तपाईँको रोजाइमा कुन चाहिँ गीत सुनौ मलाई अर्को एउटा नेपाली गीत पनि एकदम मनपर्छ है मनै त हो नि भन्ने त्यो चाहिँ मलाई एकदम मनपर्छ है मेरै अगाडि यो गीत नगर्ने भए अर्को पनि छ अर्को कुन चाहिँ भन्नु त अर्को
घर मेरै हो जस घुमाउँदै फिराउँदै के भन्छ त्यो घुम्दै फिर्दै एकदम राम्रो लाग्छ घुम्दै फिर्दै रुम्जा टार भन्दै मैले यहाँलाई मेरो प्रोग्राममा बोलाए अनि मेरै गीत रोज्नु भयो होइन अलिकति सुन्दरले पनि योजनाले यसो भनेको थियो कि भन्ने चाहिँ त्यो छैन मैले तपाईँलाई भने नि मैले मेरो मोबाइलमा पनि तपाईँको गीत देखाएँ नि होइन मलाई मनपर्छ भनेर मैले लिएरै राखेको छु नि होइन हजुर त्यो कारणले हो कसैले नसोच्नु होला है त्यस्तो ल थ्याङ्क यू यहाँलाई है जाँदा जाँदै आफ्ना शुभचिन्तक तपाईँले लगाएको मेहन्ती एकदमै मन पराउने तपाईँले गरेको नेल आर्ट एकदम मन पराउने आफ्ना शुभचिन्तक तपाईँले क्यानभासमा कोरेको एकदमै चित्र मन पराउनेलाई आफ्नो केही कुरा राख्न सक्नुहुन्छ सोनीजी हजुर अब तपाईँहरूले मेरो काम मन पराइदिनु भयो मेरो मेहन्दी नेल आर्टहरू मन पराइदिएकोमा मलाई एकदम खुसी लागेको छ र योभन्दा अझ राम्रो राम्रो गर्न सकौँ होइन तपाईँहरू पनि यस्तो अब के कुनै अब मेहन्दीमा मेहन्दी बुट्टाहरू कोर्नु मन गर्नुहुन्छ यस्तो नेल आर्टहरू सिक्न चाहनुहुन्छ भने यो चाबेलमा रहेको छ स्वस्तिक ब्युटी पार्लर है त्यहाँ आउनुहोस् म त्यहीँ हुन्छु त्यहाँ आउनुहोस् है अनि तपाईँलाई म अब मैले जाने कुरा तपाईँलाई सिकाउँछु कुनै पनि नलुकाइकन कुनै पनि अब मान्छेले आफ्नो लागि भनेर अलिकति लुकाउँछौ भन्छ नि होइन कुनै नलुकाइकन मैले पनि होइन नसिकिकनै जानेको हो है त्यति गाह्रो पनि छैन बिस्तारै सिकिन तपाईँलाई त्यस्तो मन छ भने आत्मनिर्भर बन्नको लागि पनि कुनै सिप सिक्नु आवश्यक छ ठिक छ एकदम व्यस्त भइकन पनि पार्लरबाट समय छुट्याएर आउनु भएको छ सोनी मल्ल तपाईँलाई धेरै धेरै धन्यवाद हजुर मेरो तर्फबाट पनि मलाई पनि यहाँ आएर दुई शब्द बोल्न दिनुभएको हुनाले मलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद र यो प्रोग्राम सुनेर बसे ल हाम्रो यति साथमा रहनुहुने तपाईँ संसारैभरि अनि त्यसै गरी नेपालैभरिको सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्दै सकियो आजको लागि ब्युटी जोन धन्यवाद तपाईँलाई फेरि एकपटक जान्छौ आज कि हाम्रो पाहुना सोनी मल्ल अनि म योजना पुरी एकै शर्मा भन्छौ नमस्ते मायालु ला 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 मनै त हो मायालु कहिले काहीँ गर्छ लफडा परालको आगो डराउने
मायालु